नमस्कार दर्शक मैडम अब तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र आजको यस भिडियोमा चाहिँ सन्दीप लामिछाने बारे चाहिँ आइसिसीसँग नेपाल क्रिकेट सङ्घ क्यानको सहमति रहेको छ, कुन विषयमा सहमति गरेको छ भन्ने विषयमा चर्चा रहनेछ। र सन्दीपको भिसा प्रकरणबारे आइसिसीसँग सहमति गरेको र नयाँ पहल गरेको र आइसिसीले पनि अनुमति दिएको भन्ने खबर बाहिर आएको छ। र के पहल गरेको छ नेपाल क्रिकेट सङ्घ क्यानले, नेपाल क्रिकेट सङ्घ क्यानले पछिल्लो समयमा राम्रो काम गर्यो भन्दै समर्थकहरूले तारिफ पनि गरेका छन्। यसको विषयमा चर्चा रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। T20 विश्वकपमा क्रिकेटर सन्दीप लामिछानेले सहभागी हुन पाउने या नपाउने भन्ने विषयमा अझै पनि अन्यल कायम रहेको छ। विश्वकपका लागि 15 सदस्यीय टोलीको नामावली बुझाउने अन्तिम समय सकिँदा पनि सन्दीप लामिछानेको भिसाको विषयमा टुङ्गो लाग्न नसक्दा नेपाल क्रिकेट सङ्घ क्यान पनि अन्यलमा परेको छ। बलात्कारको मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्दै उनलाई विश्वकप खेल्ने राष्ट्रिय टोलीमा समावेश गराउने पहल सुरु गरेको थियो। तर अमेरिका जानको लागि लामिछानेको भिसा स्वीकृत हुन भने सकेको थिएन। क्यानका अध्यक्ष चतुरबहादुर चरणका अनुसार यति बेला सरकारले नै लामिछानेको भिसाको विषयमा पहल गरिरहेको बताइएको छ भने युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्कासँगको कुराकानीपछि बिहिबार खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपलाई भिसा उपलब्ध गराउन आवश्यक सहजीकरणको लागि अनुरोध गर्दै पत्र पठाइसकिएको पनि बताइएको छ। यता लामिछानेको विषयमा सङ्घ र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी बीच पनि एक खालको सहमति भएको उनले जानकारी गराएका छन्। हाललाई बुझाउनु पर्ने 15 सदस्यीय खेलाडीको अन्तिम सूचीमा 14 खेलाडीहरूको सूची मात्र बुझाउने र लामिछानेको विषयमा टुङ्गो लागेपछि 15 खेलाडीको टुङ्गो लगाउने आइसिसीसँग एक खालको सहमति भएको छ चलले भनेका छन्। यस विषयमा सङ्घको दोष भन्दा पनि अमेरिकाले भिसा नदिँदा समस्या भएको उनको जिकिर रहेको छ। त्यही भएर पनि अन्तिम समयमा पनि भिसा आयो भने सन्दीप लामिछानेलाई टोलीमा सहभागी गराउन सकिने आइसिसीले बताएको चलले जानकारी गराएका छन्। यता अमेरिकाको भिसा नआए वेस्ट इन्डिजमा मात्र भए पनि लामिछानेलाई खेलाउने विषयमा कुराकानी भइरहेको चलको भनाइ छ भने नेपालले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल वेस्ट इन्डिजमा खेल्ने तालिका रहेको छ। यस भएको कारणले गर्दाखेरि पनि अमेरिका नभए पनि वेस्ट इन्डिजका म्याचहरूमा सन्दीप लामिछानेलाई खेलाउने तयारी गरिरहेको नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चलले बताएका छन्। सकेसम्म त उनलाई अमेरिका नै पठाउनु पर्छ। त्यहाँ पनि खेल जित्न सकेको खण्डमा अमेरिकामा नेपालको नेदरल्यान्ड्स र श्रीलङ्कासँग खेल रहेको छ। ती खेलहरूमा पनि सन्दीप लामिछाने यदि उपलब्ध हुन्छन् भने त्यो खेल जित्न सक्ने सम्भावना धेरै बढेर जान्छ। त्यो भएको कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेलाई अमेरिका पठाउनु पर्ने हुन्छ। शनिबार र आइतबार अमेरिकी दूतावास बन्द भएको कारणले गर्दा अब सोमबार मात्रै सन्दीप लामिछानेको भिसा प्रोसेस हुने, सन्दीप लामिछानेले भिसा पाउने नपाउने सोमबार नै सबै जानकारी आउने बताइएको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानले यति बेला सकारात्मक पहल सुरु गरेको छ र यो पनि एउटा खुसीको खबर हुन सक्छ र आइसिसीसँग पनि समन्वय गरिसकेको र सहमति गरिसकेको भन्ने खबर आइरहेको छ। यसले पनि केही राहत मिल्नेछ नेपाली क्रिकेट फ्यान्सहरूको लागि, सन्दीप लामिछानेको फ्यान्सहरूको लागि पनि। र नेपाल क्रिकेट टिममा सन्दीप लामिछाने छिटै जोडिन सकुन्, क्यानले आफ्नो तर्फबाट 100% सकारात्मक प्रोसेसहरू अहिले गरिरहेको बुझ्न सकिन्छ। र नेपाल क्रिकेट सङ्घ क्यानले यो प्रोसेस गरिरहेको छ कि जसरी हुन्छ सन्दीप लामिछानेलाई टिममा समावेश गर्न सकियोस् र छिटोभन्दा छिटो नेपाली टिममा जोइन हुन सकुन् सन्दीप लामिछाने। यसको लागि धेरै धेरै शुभकामना, बेस्ट अफ लक भनेर हामीले पनि लेख्नुपर्छ। अमेरिकी दूतावासले सन्दीप लामिछानेलाई छिटै नै भिसा दिन सकोस्, धेरै धेरै शुभकामना र गुड लक भनेर तपाईँले पनि लेखिदिनु होला। र दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानको सकारात्मक प्रोसेसको लागि तपाईँलाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र के सन्दीप लामिछानेलाई अमेरिका नभएर वेस्ट इन्डिजसम्म मात्रै भए पनि पठाउन जरुरी छ, अथवा अमेरिकामा भोलि दुई म्याचमा नै सन्दीप लामिछाने उपलब्ध हुनु जरुरी छ, यसको विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र गुड लक भनेर लेख्न पनि नबिर्सिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।